नेतै नेताले भरिएको जिल्ला हो धनुषा। यही जिल्लाको धार्मिक तथा पर्यटकीय सहर जनकपुर धाममा छ एउटा विमानस्थल। 2024 सालमा बनेको यो विमानस्थलले जीर्ण र टर्मिनल भवनबाटै सेवा दियो लामो समय। झन्डै एक दशक निर्माण माथा पच्चेपछि बल्ल टर्मिनल तयार भएको छ। अब कस्तो देखिँदैछ त विमानस्थल, के सुविधा थपियो? धनुषाबाट पालिका खबरदाता कनिश्याम मिश्रको एक रिपोर्ट। नेपालका अधिकांश विमानस्थल अहिले पनि अव्यवस्थित रूपमा निर्माण गरिएका छन्। विमानस्थलमा सुविधा सम्पन्न भौतिक संरचना नहुँदा यात्रुहरूका झिटीगुन्टा हराउने, भनेका बेला नपाउने समस्या एकातिर छ भने अर्कातिर विमानस्थलमा कहिलेकाहीँ हुने अनियमित उडानको समय यात्रुलाई आराम गर्ने स्थान पनि छैन। नेपालकै पुरानो मानिने जनकपुर विमानस्थलले अहिले भने काँचुली फेरेको छ। झन्डै 50 करोड रुपियाँको लागतमा जनकपुर विमानस्थलको नयाँ टर्मिनल भवन तयार भएको छ। 8 वर्षमा तयार भएको यो टर्मिनल भवन नेपालकै नमुना हो। फलाम र बोर्डको प्रयोग मात्र भएको यो भवनमा कङ्क्रिट र इँटा प्रयोग गरिएको छैन। नयाँ टर्मिनल भवनबाट सोमबारदेखि सेवा सुरु भएको छ। नयाँ टर्मिनल भवन अगाडि प्रशस्त पार्किङ एरिया भएकाले यात्रु र काम विशेषले विमानस्थल आउनेलाई गाडी पार्किङमा सुविधा पुगेको छ। आजै यही टाइममा ओपनिङ भइरहेछ। आज जुन फ्लाइट टिकट मैले लिएको छु, यही फर्स्ट हामीहरू नै गइरहेको छु। यो भवनको उद्घाटन भन्नुहोस् कि जे भन्नुहोस् होइन, प्रथम यात्री हामीहरू नै हो। वास्तवमा जनकपुर राजधानी भइसकेपछि यस किसिमका पूर्वाधार निर्माणका विभिन्न तपाईँको योजनाहरू अझै पनि छन्। तर यो जुन समयमा यो चाहिँ भनौँ न विमानस्थल तपाईँको अहिले शुभारम्भ हुँदैछ यसको भनौँ। विमानस्थलको स्वरूप फेरिएपछि जनकपुरमा आन्तरिक र बाह्य पर्यटक भित्रिने अपेक्षा बढेको छ। विमानस्थलभित्र पर्याप्त भौतिक संरचना निर्माण गरिएका छन्। विक्रम सम्बत 2024 एउटा मात्र जहाज उडाउन मिल्ने गरी भारतले बनाइदिएको जनकपुर विमानस्थलले पुरानो टर्मिनल भवनबाट सेवा दिँदै आएको थियो। नेपालमै पहिलोपटक नयाँ प्रविधिको प्रयोग गरी निर्माण भएको यो टर्मिनल भवन भारतको इलाहाबाद स्थित इन्दिरा गान्धी विमानस्थलको नक्सा बमोजिम बनाइएको छ। यत्रो लामो प्रतीक्षापछि सधैँ हामीले नयाँ टर्मिनल देख्ने, तर पुरानो चाहिँ त्यो अलिकति कन्जस्टेड, त्यहाँ मान्छेहरूलाई गाह्रो, साह्रै दुःख थियो त्यहाँ हामीलाई। पार्किङहरूको पनि अभाव, यसमा त हाम्रो यथेष्ट पार्किङ पनि छ, प्यासेन्जरहरूलाई धेरै सुविधा पनि छ र फराकिलो छ। प्लस हामीले अब अरू गार्डनिङ ब्युटिफिकेसनहरू पनि गर्दैछौँ, यसमा त्यो हिसाबले धेरै नै खुसी भइरहेछ। जनकपुर प्रदेश 2 को राजधानी भएपछि अहिले हवाई यात्रुको चाप ह्वात्तै बढेको छ। नयाँ टर्मिनल भवनसँगै अत्याधुनिक टावर पनि बनाइएको छ। बर्खायाममा डुबानमा पर्ने पुरानो टर्मिनल भवन भत्काएर अपरेसन एरिया छुट्याइएको हो। रात्रि उडानको सफल परीक्षण समेत भइसकेको यो विमानस्थलमा बारुण यन्त्र, एक्स-रे मेसिन र नेपाल आयल निगमले इन्धन भण्डारण सुविधा पनि सञ्चालनमा ल्याएको छ। यो विगत 8 वर्षको पर्खाइपछि यो नयाँ टर्मिनल तयार भएको अवस्था छ र हामीले पक्कै पनि आजको दिन ऐतिहासिक क्षण हो। प्रदेश नम्बर 2 को राजधानी जनकपुरमा यसरी पूर्वाधारको विकास हुनु भनेको पर्यटकमा पनि थप ऊर्जा आउँछ भन्ने मैले विश्वास लिएको छु। कोरोना संक्रमण पूर्व जनकपुर र काठमाडौँका लागि बुद्ध र यतिहरूका 6 विमानले दैनिक उडान भर्दै आए पनि अहिले दैनिक 5 उडान मात्र हुने गरेको छ। जनकपुरमा निर्माण गरिएको आधुनिक टर्मिनल भवन नेपालका अन्यत्र पनि बनाउन सके सरकारलाई आम्दानीको स्रोत बन्न सक्छ। सुविधा सम्पन्न विमानस्थल भएपछि स्वदेशी या विदेशी पर्यटकले आफ्नो भ्रमण दोहोऱ्याउन पनि सक्छन्। जनकपुर विमानस्थलको टर्मिनल भवन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मङ्गलबार उद्घाटन गरेका छन्।